NepalNews.com. News from Nepal, as it happens. आज मिति 2067 साल माघ 23 गते आइतबार माघ शुक्ल तृतीया तिथि तदनुसार फेब्रुअरी 6 तारीख काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले खनाल दहाल सम्झौताको खुलासा, राष्ट्रपति स्वदेश फिर्ता लगायत अन्य शीर्षकका समाचारहरू प्रकाशित गरेका छन्। खनाल दहाल सम्झौताको खुलासा शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, लिखितम भएकै हो। निवर्तमान प्रधानमन्त्री माधव कुमार नेपालले एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दहालसँग 7 बुधे सम्झौताबारे शनिबार सोधे। जवाफमा दहालले भने हो, लिखितमै भएको हो। एमाले अध्यक्ष झरनाथ खनाललाई प्रधानमन्त्रीमा समर्थन गर्नुअघि दहालसँग 7 बुधे सम्झौताबारे थाहा नभएका नेपालले यसरी सोधेका थिए। दहाल र खनालबीच सम्झौता भएको भन्ने चर्चा शुरू भए पनि एमालेका शीर्ष नेताहरू यसबारे बेखबर थिए। एमाले नेताहरूले भने नयाँ बजार स्थित दहाल निवासमा अपराह 4 बजे नयाँ सरकारका मन्त्रालयका बाँडफाँडका बारेमा छलफल गर्न पुगेपछि मात्र सम्झौताको प्रति पाएका थिए भने नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले खनाललाई 2/3 शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाई प्रकाशित गरेको छ। राष्ट्रपति स्वदेश फिर्ता, नेपालसँगको सम्बन्ध भारतको प्राथमिकतामा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, छिमेकी मुलुक भारतले नेपालसँगको सम्बन्ध अझ सुदृढ र विस्तार गर्ने विषयलाई उच्च प्राथमिकतामा राखेको छ। राष्ट्रपति डाक्टर रामवरण यादवको भारत भ्रमणका क्रममा त्यहाँका प्रधानमन्त्री डाक्टर मनमोहन सिंहले भारत सरकारले नेपालसँगको सम्बन्ध अझै सुदृढ र विस्तार गर्ने विषयलाई उच्च प्राथमिकतामा राखेको बताएको जानकारी राष्ट्रपतिको भ्रमणमा सवारी मन्त्री रहेका संस्कृति मन्त्री मिनेन्द्र रिजालले दिएका हुन्। भारतको 10 दिने औपचारिक भ्रमण सम्पन्न गरी राष्ट्रपति र उनको टोली शनिबार स्वदेश फर्केको छ भने अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले नयाँ बजेट ल्याउन विज्ञ टोली, खनालले प्रधानमन्त्रीको शपथ आज लिने शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। सानो मन्त्री परिषद आज पहिलो मन्त्रीमण्डल 7-9 सदस्यीय शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, नवनिर्वाचित प्रधानमन्त्री झरनाथ खनालले आइतबार शपथ ग्रहणका साथै मधेसवादी र एमाले सम्मिलित मन्त्री परिषद गठन गर्ने भएका छन्। खनालले अपराह 3 बजे प्रधानमन्त्रीको शपथ लिए लगत्तै सानो आकारको मन्त्री परिषद बनाउने माओवादी र एमाले बीच सहमति भएको छ। पहिलो मन्त्री परिषद 7-9 सदस्यीय बनाउने प्रयास भइरहेको स्रोतले जनायो भने कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले मयो सरकार विरोधी होइन भट्टराई, एमालेमा मन्त्री बन्ने कसरत तीव्र शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले महत्त्वका साथ छापेको छ। मन्त्रालय बाँडफाँड गर्न उच्च स्तरीय कार्यदल शीर्षकको समाचारमा गोर्खा पत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादी र नेकपा एमाले बीच सत्ता साझेदारी तथा मन्त्रालय बाँडफाँडका लागि उच्च स्तरीय कार्यदल बनेको छ। शनिबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवासमा दुई दलका नेताहरू प्रचण्ड र प्रधानमन्त्री निर्वाचित झरनाथ खनाल बीच भएको छलफलपछि गठित कार्यदलले शनिबार नै काम शुरू गरिसकेको छ। यद्यपि राति अबेरसम्म पनि कार्यदलमा सहभागी सदस्यहरूबीच कुन मन्त्रालय कसले नेतृत्व गर्ने टुङ्गो भने लाग्न सकेन भने गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले लोड सेडिङ अब 14 घण्टा र निर्वाचित सभासदलाई सरकारमा प्राथमिकता शीर्षकका समाचारहरू गोर्खा पत्र दैनिकले प्रमुखताका साथ छापेको छ। प्रधानमन्त्रीको शपथ आज शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले नवनियुक्त प्रधानमन्त्री झरनाथ खनाललाई आज आइतबार पद तथा गोपनीयताको शपथ गराउने भएका छन्। आइतबार दिउँसो 3 बजे राष्ट्रपति भवन शीतल निवासमा आयोजना गरिने समारोहमा राष्ट्रपति डाक्टर रामवरण यादवले नवनियुक्त प्रधानमन्त्री खनाललाई पद तथा गोपनीयताको शपथ गराउने कार्यक्रम तय भएको राष्ट्रपति कार्यालय स्रोतले बतायो। राष्ट्रपति कार्यालयले नवनियुक्त प्रधानमन्त्रीको शपथका लागि सबै तयारी पूरा गरिसकेको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले माओवादी र एमाले बीच 7 बुधे सहमति र 75%सम्म कम तलब पाउँछन् निजी विद्यालयका शिक्षक शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले महत्त्वका साथ छापेको छ। मन्त्रालय बाँडफाँडमा 2-दलीय कार्यदल, निर्वाचन हारेकालाई मन्त्री नबनाइने शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, एमालेका अध्यक्ष झरनाथ खनालको अध्यक्षता
अध्यक्षतामा आज आइतबार गठन हुने सरकारमा गृह संचार र परराष्ट्र लगायत महत्वपूर्ण मन्त्रालय माओवादीको भागमा पर्ने भएका छन्। मन्त्रालय बाँडफाँडका लागि गठित दुई दलीय कार्यदलको प्रारम्भिक खाकामा गृह संचार र परराष्ट्र माओवादीको भागमा र अर्थ तथा रक्षा मन्त्रालय एमालेको भागमा राख्ने प्रारम्भिक सहमति भएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले शुभकामना दिनेको होइरो र माओवादीलाई धन्यवाद राष्ट्रपति शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्वका साथ छापेको छ। फागुनमा दैनिक 16 घण्टासम्म लोड सेडिङ हुने शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, नेपाल विद्युत प्राधिकरणले सोमबारदेखि लोड सेडिङको समय बढाएर 14 घण्टा पुर्याएसँगै ऊर्जा विशेषज्ञहरूले आउँदो फागुनमा 16 घण्टा अँध्यारो हुने पक्का भएको बताएका छन्। नदीहरूमा पानीको बहाव कम हुँदै गएको र कुलेखानी जलाशयमा पानीको सतह घटेकोले माघमै 14 घण्टा पुगेको लोड सेडिङ फागुनमा 16 घण्टासम्म हुने विज्ञहरूको तर्क रहेको छ। प्रत्येक वर्ष फागुनमा नदीमा पानीको बहाव धेरै कम हुने भएकोले यही महिनामा सबैभन्दा बढी लोड सेडिङ हुने गरेको छ भने कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले घट्यो टेलिफोन शुल्क शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेप यति नै। News from Nepal, as it happens.